पोखरामा फ्लाइट डिले हुनुको नतिजा हो। यहाँनिर चाहिँ हेयर स्टाइलिस्ट हुनुहुन्छ हाम्रो रेबिका लामा तामाङ। कुमार सर पुरै सोचिरहनु भएको छ अझै कति घन्टा डिले हुने हो भगवान् भन्दै। अनि यहाँनिर चाहिँ हाम्रो म्यानेजर हुनुहुन्छ, उहाँलाई चाहिँ यो टमेटोमा बवाल देखेको छ। अनि ब्रो पछाडि चाहिँ प्रगतिनाथको दुर्गति भएर सुतिरहनु भएको छ। अनि जेन्डे के छ? ठिकै छ। नमस्ते त धेरै संस्कारी भयो क्या भयो डिले भएर यहाँ फ्लाइट डिले हुनुको नतिजा। नमस्ते। यो दृश्य देख्न सक्नुहुन्छ तपाईले। यो यति एयरलाइनसम्म जाओस् यो भन्ने रे के लास्टमा त 2 घन्टा 3 घन्टा। धन्न हामीले पोखरा हाइटमा ब्रेकफास्ट हेभी गरेर आएको थियो है, नभए चाहिँ हाम्रो बिजोग हुँदो रहेछ। यहाँनिर कसैले स्न्यापको जमाना छ, स्न्याप लिँदै हुनुहुन्छ। हजुर फ्लाइट डिले हाम्रो चाहिँ 2 घन्टा जति चाहिँ फ्लाइट डिले भएको छ। हामी समय सदुपयोग गर्ने प्रयास गर्दैछौँ तर सदुपयोग भइरहेको छैन जे गर्दा एक्सप्लेन अरू एक्सप्लेन केही छैन, हामीलाई भन्नु केही छैन। हामीलाई बरु यहाँ पोखरा एयरपोर्टमा के भन्छ अरे फरेन पिपुलले होइन हामीले एनसिएलको ओनरलाई भेटेको अनि उहाँले चाहिँ हामीसँग फोटो खिच्नुभएको अनि एनसिएल स्पोन्सर टाइटल स्पोन्सर भएको भएर। अनि त्योभन्दा अगाडि हामीसँग अर्को फरेनरहरूले चाहिँ हामीले टाइटल जितेको भएर हामीलाई फोटो खिच्नुभएको हामीसँग। अनि इन्डिभिजुअल प्राइजहरू चाहिँ मन पऱ्यो भनेर फोटो लिनुभएको। अनि 1 लट सुन्तला भइसक्यो, गोपाल दाइले किनिदिनु भएको सुन्तला आज बल्ल सकेको छैन, अझै बाँकी छ। सुन्तला भइसक्यौँ। अनि डार्क फ्यान्टासीदेखि लिएर सबै भइसक्यौँ खानेकुराहरू। तर आकाश सफा भएको छैन अझै। गाह्रो छ, काठमाडौँ जान पनि गाह्रो छ। ल थ्याङ्क यू सो मच। हजुरले देख्न सक्नुहुन्छ यहाँ ब्युटिफुल लेडी। यो चाहिँ पुरै मार्केटमा नयाँ उस आएको रहेछ। झरेर के भयो त ब्याग गर्नु सक्दैन। सुनिताले त बेस्ट ब्लगर छोडेकै छैनन् के, सर्भर हो। बान्द्रे जस्तो देखेछ अरे। कुमार सर कति रुपियाँको हो? एयरपोर्टमा चाहिँ हामीले एउटा छुर्पी बेच्ने बाजेलाई भेटेको छौँ। कुमार सर 10 रुपियाँ व्यापार व्यवसायतिर लाग्ने रे, त्यही भएर यो चाहिँ फ्लाइट डिले हुनुको नतिजा। थ्याङ्क यू। त्योभन्दा पहिला कसको हात आएको पना, धन्यवाद। यहाँनिर चाहिँ पुस्तकारी नि सक्यो अरे। यत्रो त नराख्यो भने हुन्थ्यो एन्जु पुस्तकारी। जोस् रमाइलो हुँदैछ। सबै खाइ 10 रुपियाँ केरा नि सिधै अब पैसा 20 रुपियाँ केरा यत्र आउँदो रहेछ। हजुर 15 रुपियाँको मात्रै हो त। म नखाने, म छुर्पी खान्छु, मलाई गुलियो खान मन छैन। अनि सलिनाको दाँत त भरेको होइन, निसा र सलिनाको अनि डक्टरले छुर्पी चुइगम जस्तो खानेकुराहरू नखानु भन्नुभएको थियो है। चक्लेट खाएर झरेको दाँतले। ल यस्तो छ है हालत। बाजेको सक्यो छुर्पी। कतिको व्यापार भयो? कतिको व्यापार भयो सर? भन्ने बेलामा एउटा थालेपछि त यहाँ
भन्ने बेला एउटा त्यसपछि लिने बेला 10वटा हो यो छुर्पी जहाँ कहीँबाट आए पनि धेरै धेरै धन्यवाद एयरपोर्टमा हाम्रो धेरै सहारा बनेको छ कुमार सर धन्यवाद हजुरलाई अघि टोपी लगाएको अहिले चाहिँ साइड ब्यागले भित्र चाहिँ यस्तो छ खानेकुराहरू ब्याग झोलाभित्र के होला भन्दा थ्याङ्क यू यसरी एयरपोर्टमै व्यापार हुँदैछ यहाँनिर ट्याक्क लाएर पुष्टकारी छुर्पी सुन्तला केरा सबै अब त त्यो घाँटीमा झुन्डाउने के भन्छ त्यो बच्चाहरूको सुन्तलाको बोक्रा हाल्दै हजुर दाना जाम किन बाटो जाम भन्छ प्लेनै आएको छैन जाम त त्यसै वहीँ भइसक्यो अब यो टोपीले चाहिँ आज सबै स्टाइलमा बनाइ भइसक्यो के गर्न उनले चाहिँ पिलेन उडाउँछिन् दे होइन ल्यादरको ज्याकेट लाएर एयरपोर्ट जान्छु भन्छन् समय रोकिदिए मैले अमेरिका पुगिहाल्छु यतिको हिडन ट्यालेन्ट सरी कोही बेला समय रोक्न सक्दैन समय रोकिसके यतिको पावर संसारमा कोसँग छ अमेरिका पुगिहाल्छु ल्याएर रेबिका लामा तामाङसँग त्यो पावर छ उसले टाइमलाई रोकिदिन सक्छ 000 पास्टमा जान पाए काश अब 11 बजे 3 घण्टा ठ्याक्कै होला 11 बजेको बाप रे म डेल त तपाईहरु नि दुगो छ अन्त नि दुगो छ भन्छ छुर्पी खान्छ अनि के गरौँ त रेबिकाको चाहिँ सदाबहार सिट हो यो चाहिँ होइन मेरो रिजर्भ भन्दै हुन्छ रिजर्भहरू उसले अलरेडी भयो सँगसँगै छौँ हामी चाहिँ आज चाहिँ अग्लो भयो चाहिँ के हो पेट धेरै कसिएको बेल लाउनु पर्यो भोकले त्यत्रो धेरै ब्रेकफास्ट खाएको थियो त ल 11:30 चाहिँ पना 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 उता हो कि तिमी त भित्र जान मिल्दैन के भन्छ जान मिल्दैन म भन्छु तिम्रो पावर लाग्छ त्यहाँ आम्मा सुन्दाको पावर लाग्छ पर्छ त्यसै खोलिदिन्छ हो तिम्रो भन्नु केही छ म चाहिँ जहिले सङ्कटकालीन भएर म त प्लेनमा यहाँ पछाडि पऱ्यो म चाहिँ जहिले लक्की के झ्यालमै मात्रै पर्छु कि झ्याल नखोला ल झ्याल झ्याल नखोला है खोल्नु मिल्छ खोल्न मिलिहाल्छ यो बन्द गरे भयो सिसा देखेन भोमिट आयो भने झ्याल खोल्ला फेरि ओके फर्स्ट टाइम चढ्दैछ प्लास्टिक दिनु न होइन के त्यो रेस्टुरेन्ट के मान्छे हो झिग्री झिकै समथिङ के होइन के हुँदैछ यहाँ अनि के हो नि यस्तो यत्रो धेरै त लिन भएन बच्चाहरूलाई दिनु भाडा कति हो रे 30 रुपैयाँ प्रत्येक व्यक्तिले 30 रुपैयाँ दिनुपर्छ अनि हामीसँग त कार्ड छ नि त आइडेन्टिटी कार्ड यो अर्कै खालको नयाँ खालको गाडी हो साझा यातायात जस्तै हो क्या यो चाहिँ यति यातायात हो साझा यातायात जस्तै यो चाहिँ यति यातायात यति यातायात यातायात हो अरे यातायात सुन्दा हामीलाई कलङ्कीमै नैकापै उडालिदिनु भन्न गाडीले उता एयरपोर्टमा लिन एयरपोर्ट त किन जान्छ नि हामी फेरि त्यहाँ अहिले गाडीले हाम्रो सम्मान गर्ने मेरो कानमा हेर्छ नडरा भाइ अब ठ्याक्क छैन
अनिले हामीलाई यहाँबाट निस्किने हामी चाहिँ म त पछाडि छु भनेको अगाडि पो रहेछु त्यही पछाडिबाट फुत्त निस्किनु भनेको यत्रो अगाडि चाहिँ अब हिँड्दै जानु त्यो कानको कपास त निकाल्दा नि हुन्छ होला हो रेबिकालाई देऊ न क्रुसेटमा काम लाग्छ जेनी छ निन्द्रा पुग्यो ल दादी त्यो कानको कपास रेबिकालाई त्यो त भलिबलमा हाल्न काम लाग्छ तपाईँको यात्रा कस्तो भयो निशाजी मेरो यात्रा एकदमै सुखमय भयो भनौँ हेलो एभ्रिवान हामी चाहिँ अब ब्याक टु नर्मल लाइफ टाइगर कप सकेपछि हामी चाहिँ आफ्नै वासस्थानमा आइपुगेका छौँ र रेगुलर ट्रेनिङहरू सुरु भइसकेको छ बच्चाहरूको डिमान्ड अनुसार यहाँ कोन गर्दैछन् स्पेसली यो दुईटाको डिमान्ड हो यो चाहिँ क्युटी पाइजहरूको